2072 सालमा भूकम्प गएको आज ठिक 3 वर्ष पुरा भयो। यो बिचमा 3 वर्षको बिचमा हामीले के तयारी गर्यौँ र 3 वर्षपछि 2072 साल वैशाख 12 गतेलाई फर्केर हेर्दाखेरि यो बिचमा हामीले गर्नुपर्ने तयारी के भयो, आज हामी यसै विषयमा कुरा गर्दैछौँ। देशसञ्चार.com मा आज हामीसँग भूकम्पविद, भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेटका संस्थापक महासचिव आमोदमणि दीक्षित हुनुहुन्छ। हामी उहाँसँग यो बिचमा गरिएका काम र हाम्रा तयारी र कमी कमजोरीका विषयमा कुरा गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। आज भूकम्प गएको ठ्याक्कै 3 वर्ष भयो, 3 वर्ष अघिको त्यो दिनलाई तपाईँ कसरी सम्झिनुहुन्छ? गएको गोर्खा भुइँचालोको 3 वर्ष भयो। त्योभन्दा अगाडि पनि धेरै भुइँचालोहरू गएको थिएँ। म सम्झाउँदाखेरि 45 सालको भुइँचालो पनि सम्झन्छु, म 90 सालको भुइँचालो पनि सम्झन्छु। त्योभन्दा अगाडि हामीहरूको ऐतिहासिक दस्तावेजमा भएको 13 शताब्दीको अभय मल्लको शासनकालको भुइँचालो पनि सम्झन्छु। 72 सालभन्दा अगाडि भुइँचालो जानुभन्दा अगाडि जुन किसिमको चेतना, जुन किसिमको कार्य गर्ने त्यो चेतनाको चाहिँ नि आन्तरिकीकरण हुनुपर्थ्यो, त्यो भएको थिएन। 81 भुइँचालो गयो। धेरैको लागि यो भुइँचालो चाहिँ नि अप्रत्याशित जस्तो थियो, तर बहुत सानो मान्छेको लागि, बहुत सानो सङ्ख्याको लागि यो चाहिँ नि बहुत प्रत्याशित थियो। दुःख सुख गरेर बसिरहेको थियो सरकार पनि, जनता पनि, नेपालको नेपालका मित्रहरू पनि, जे दुःखजिलो गरेर बसिरहेका थिए। यसमा चाहिँ थप दुःख ल्याइदियो। 2072 सालमा ठ्याक्कै हामीले हाम्रो तयारी अनुसार अथवा चाहिँ तपाईँकै भाषामा भन्यो भनेदेखि चाहिँ त्यो प्रत्याशित भूकम्प क्षतिको हिसाबले चाहिँ कस्तो भन्यो, कस्तो रह्यो त नेपालको अवस्था र भूकम्प हेर्दाखेरि? यो प्रत्येक भूकम्प आफ्नै किसिमको हुन्छ। यो उसको आफ्नै किसिमको असर पनि हुन्छ, आफ्नै किसिमको उद्गम पनि हुन्छ। त्यस कारण चाहिँ नि यो भुइँचालो धेरै किसिमले हामीले सोचेको भन्दा जुन सबभन्दा ठुलो भुइँचालो आउने भन्ने थियो, त्यो सबभन्दा ठुलो भुइँचालो चाहिँ नि होइन। धेरै ठुलो भए तापनि यसले जति गर्न पर्थ्यो बेमाक अथवा गर्ने गर्न सक्थ्यो होला अथवा जति गर्ने भन्ने आकलन गरिएको थियो, त्योभन्दा बहुत कम यसले चाहिँ गर्यो। किन भन्ने प्रश्न छ। संसारवारको दिन आइदियो, समय चाहिँ नि जुन बेलामा आइदियो, जुन बेलामा मान्छे घरभित्र चाहिँ नि बहुत कम हुन्थे त्यो बेलामा आइदियो, अथवा चाहिँ नि तुलनात्मक रूपमा कम भित्र हुनुपर्ने बेलामा आइदियो, रातको बेलामा आएको भए त्योभन्दा बढ्ता हुन्थ्यो, स्कुल चलेको बेलामा आएको भए चाहिँ नि तपाईँको झन्डै झन्डै हाम्रो आँकलनअनुसार जति स्कुलको बिल भवनहरू भत्के त्यो हिसाबले हुन्छ कि 20,000 भन्दा बढ्ता त स्कुलभित्र मात्रै क्षति हुने भन्ने आँकलन त्यसपछि हामीले गरेका छौँ भन्दाखेरि यो त एक किसिमले चाहिँ नि भाग्यवानी भइचालो। नेपालले यो भइचालोको लागि, यही भुइँचालोको लागि थाहा नपाइकन, त्यही गोर्खा भुइँचालोको लागि सुरु गरेको कहिले यसको लागि तयारी गर्न, नेपालले, सिङ्गो नेपालले, हामी नेपालीले, नेपालीले 45 सालको भुइँचालोपछि ठुलो सिक सिक्यो। त्यो 13 सेकेन्ड चान्चुनको गतिमा 1 वर्षको चाहिँ नि त बजेट खाइदियो नि त 5 अरब रुपियाँ त्यो बेलाको चाहिँ नि, है त्यो बेलाको राष्ट्रिय बजेटको चाहिँ नि 1 वर्षको चाहिँ नि जे जति थियो त्यो चाहिँ नि त्यो 13 सेकेन्डले खाइदिया हो। नेपालले ठुलो सिक्यो, ए भुइँचालो त जान सक्दो रहेछ हामीहरूको सहरमा पनि। सिङ्गै मुलुक झुर्मुरायो, हामीहरूको सरकार पनि झुर्मुरायो र भुइँचालोको भुइँचालोबाट हुने क्षति सबभन्दा बढ्ता चाहिँ नि घर भत्केर हुन्छन्, संरचना भत्केर हुन्छ। भुइँचालो आफैले मान्छेलाई मार्दैन, मानिसले बनाएको संरचना भत्केर भुइँचालो जान्छ भनेपछि यो संरचना बलियो बनाउने के गर्नुपर्छ भन्दाखेरि त्यसको दूरगामी महत्त्वको बाटो चाहिँ नि भवन संहिता बनाउनु हो भनेर भने र 45 सालमा भवन संहिता बनाउन थाल्यो। कस्तो बनाउने, कस्तो घर बनाउने? भुइँचालोलाई हामीले हाम्रो आर्थिक र सामाजिक अवस्थाले हामीले थेक्न सक्ने कतिसम्म जोखिमलाई चाहिँ नि निर्मूल गर्न सक्ने, लागू गर्न त फेरि गाह्रो हुँदो रहेछ।
बुझ्दैन कि लागु गर्नु गाह्रो कठिनाइ चाहिँ के हो कठिनाइ के हो भन्दाखेरि नि कठिनाइ सबभन्दा ठुलो कठिनाइ मन र मस्तिष्कको कुरा हो हेर्नुहोस् है मन र मस्तिष्कको कुरा तपाईँले धेरै जसोले चाहिँ नि देख्नुहुन्छ उही चुरोट किन खाँदैन मान्छे किन खान्छन् भन्ने जस्तै कुरा हो मन मस्तिष्कको कुरा हो जति त्यसले क्यान्सर ल्याउँछ भने तापनि मान्छेले चाहिँ नि त्यो चुरोटकै छोड्दैनन् समय लाग्दो रहेछ काल लाग्दो रहेछ आज चाहिँ नि युरोपमा गएर चुरोट खान हमेसी पाइँदैन नेपालमा जहाँसुकै खान पाइन्छ त्यही कुरा हो मन मस्तिष्कको कुरा हेर्नुहोस् हामी नेपालीले दैनन्दिन रूपमा वर्षेनी हुने जुन चाहिँ नि मानव क्षति र चाहिँ नि घरको क्षति अथवा अरू किसिमको क्षति हुन्छ वर्षेनी हामीहरूको कुल गार्हस्थ्य उत्पादनको कति प्रतिशत जान्छ त्यसलाई हामीले कतिसम्म रोक्न सकेका छौँ अथवा छैनौँ त्यतातर्फ कति प्रयास गरेका छौँ कि छैनौँ हो यो सब नहेरिकन खालि गोर्खा भैचालोलाई एकाङ्की रूपमा हेरेर हामीहरू कतै पनि पुग्दैनौँ भन्ने पहिलो मेरो के कति क्षति भयो अथवा भएन भन्ने कुरा गएको 25 वर्ष झन्डै 30 वर्ष नेपालको भवन संहिता अथवा 45 साल बचेकोदेखि लिएर नेपाल सरकारले हामीले जस्तो संस्थाले अरू प्राज्ञिक संस्थाले हाम्रो युनिभर्सिटीहरूले के गरे यस्तातर्फ त्यसबाट के रिजल्ट आयो नि हो यसको रिजल्टलाई त्यसले पनि असर पारेको छ जे जे काम गर्नु हो त्यसको परिणतिले देखे देखायो भनेदेखि हामीहरू 72 सालको भइचालोमा जे हुनसक्थ्यो त्योभन्दा हामीहरू चाहिँ नि योभन्दा बढ्ता हुनसक्थ्यो त्यसलाई चाहिँ हामीले रोकेको चाहिँ छ नेपालले समग्र सिंह नेपालले यो एउटा तत्कालीन अवस्था भयो हजुर 3 वर्षले ठ्याक्कै हामीलाई चाहिँ भूकम्पबाट अबको भूकम्पबाट बस्न चाहिँ के कुरातिर चाहिँ अगाडि बढायो हजुर के थियो भनेदेखि त्यही बितेको 25 वर्षमा गर्न नसकेका कुराहरू गर्न नभ्याएका कुराहरू अथवा गर्न नइच्छाइएका कुराहरू जे जे त्यहाँ नपुग कुराहरू थिए त्यही नपुग कुराहरू अहिले सबभन्दा बढ्ता चाहिँ नि हामीले देख्यौँ 24,000 जति मान्छेलाई त जिउँदो त्यो भत्केको घरको थुप्रोबाट चाहिँ त जिउँदो निकाल्न सकेका छन् नि त होइन अन्तर्राष्ट्रिय रूपमा आएकाहरूले 19 जनालाई निकाले हाम्रो आफ्नो सुरक्षा निकायहरूले चाहिँ नि 4,000 जनालाई निकाले हाम्रो नेपाली जनताले त 22,000 जनालाई निकालेको छ नि त यो सबैमा चाहिँ हामीहरूको के निर्णय लिएको अब हामीहरूले नेपालले कसरी अगाडि जाने अहिले आएर राम्रो पोलिसी बनाएको छ हामीहरूको चाहिँ नि त्यो बाटो चाहिँ नि हामीहरूले तय गरेको छौँ त्यो बाटोमा हिँडिरहेको छौँ अलिकति ढिलो भएको छ अलिकति मात्र पनि राम्ररी ढिलो भएको छ तर चाहिँ नि हाम्रो बाटोमा अगाडि बढिरहेको छ हामी धेरै पोजिटिभ बाटोमा छौँ नि निजी घरहरूको हेर्ने भनेदेखि एउटा चाहिँ सरकारले दिएको सहयोग र व्यक्तिहरूको चाहिँ आफ्नै खालको हिसाबले उनीहरूले जे बनाएका छन् त्यो एक हिसाबले ठिकै छ तर सरकारी तवरबाट हुनुपर्ने पुननिर्माण हेर्ने भनेदेखि त सन्तोषजनक गर्ने स्थिति हो र सरकारले पुनर्निर्माण आफूले गर्ने होइन ओनर ड्रिभेन एप्रोच लिन्छौँ भनेर भन्दाखेरि सरकारले आफैले ऊ सरकारी भवनहरूको मात्रै उसले पुनर्निर्माण गर्ने हो सरकारले सघाउने हो मैले बुझेअनुसार है त्यही किसिमले अरूहरूले पनि गरे पाकिस्तानमा पनि त्यही गरे हो कि गुजरातको एउटा खण्डमा चाहिँ सरकारले आफैले बनाइदियो तर चाहिँ नि त्यहाँ सिके के भनेदेखि घर धनीलाई आफै बनाउन लगाउन दिनुपर्छ भनेर भने नेपाल सरकारले मैले बुझेअनुसार चाहिँ नि मद्दत गर्ने सरकारले हो बनाउने चाहिँ नि घरधनी आफैले हो व्यक्तिगत घर भन्ने भन्ने कुरा हो कि अब कसैले बनाउँदैन अथवा कसैको चाहिँ नि त्यहाँ लिगल प्रब्लम छ भनेदेखि त्यसको चाहिँ नि मलाई थाहा छैन नत्र भनेदेखि अहिले जुन 50% हाराहारीमा चाहिँ नि पुनर्निर्माणको प्रक्रियामा आएको छन् आज 3 वर्षपछि 3 वर्षको दौरानमा र त्यसमध्ये 1 वर्ष त हामीहरूले भर्चुअली चाहिँ नि हामीहरू केही पनि नगरेर खालि पोलिसी मात्रै बनाएर बस्नु परेको अवस्था थियो कसरी बचाएको छ नेपाललाई हेटी हुनेबाट भयो कसरी बचाएको त्यो नेपालीहरूको माने धेरै कुरा हो जसमध्ये चाहिँ नि पहिलो कुरा त म के भन्छु भने हाम्रो सम्पूर्ण अवयवहरूले सरकार लगायत भन्नुहोस् त भवन निर्माण संहिता त हामीले कारण भएको हो नि आज भन्नुहोस् धरानले त बाटो देखाएको आज हो र 15 वर्ष अगाडिदेखि हामीले भवन निर्माण संहिता लागू गर्छौँ भनेर उसले लागू गरेर देखायो यो चाहिँ महँगो पर्दैन हाम्रो नेपाली डकर्मीहरूले यसलाई चाहिँ आत्मसात गर्न सक्छ भनेर चाहिँ उसले देखायो आज कतिवटा 50 वटाभन्दा नगरपालिकाले त गरिरहेछ नि उनीहरूले गएको 3 वर्ष 4 वर्ष 5 वर्षमा बनाएका मध्ये 90% घर त भैँचालो ठेक्ने बनाएको छन् किन भनेदेखि हामीहरूको त्यो आन्तरिक स्ट्रेन्थ हो कि बलियोपना हो जुन कि हाम्रो रगतमा छ हेर्नुहोस् मैले भने नि कहीँ लुटपाट गरेनन् कसैले चाहिँ चोरी चकारी गरेनन् एकअर्कालाई मद्दत गरे होइन भन्नुहोस् त हो त्यो सब
कुरा हामीहरुको नेपालीको चरित्र हो त्यस बाहेक भन्दाखेरि दुई वर्षमा 50% पुग्नु चाहिँ नि यो मैले देखेको छैन है विकासशील मुलुकमा यदि हामीले यो प्राधिकरण भन्ने कुरा यदि हामीले यो ऐन जुन चाहिँ नि अस्ति भर्खर हामीले चाहिँ नयाँ ऐन बनायौँ नि त्यो हामीले आवाज उठाएको आज त झन् 20 वर्षदेखि यो ऐनलाई परिवर्तन गर्नुपर्छ भनेर भनेको हो नि त त्यो ऐनलाई परिवर्तन नगर्ने हामीले चाहिँ नि एक किसिमले चुपचाप बस्यौँ नेपालमा प्राकृतिक प्रकोपको कुरालाई चाहिँ नि कुनै पनि राजनीतिक पार्टीले आफ्नो यसलाई चाहिँ नि राजनीतिक मुद्दा बनाएनन् यसलाई चाहिँ नि के मुद्दा बनायो भनेदेखि यसलाई गरिबीको मुद्दा बनाएनन् यसलाई विकासको मुद्दा बनाएनन् यसलाई के को मुद्दा बनायो भनेदेखि उही चाउचाउ र चाहिँ नि रोटी र चाहिँ नि ऊ बाँड्ने कपडा बाँड्ने चाहिँ नि थाङ्नु बाँड्ने चाहिँ नि मुद्दा मात्रै बनाए जहाँनिर भूकम्प गयो त्यहाँनिर मात्र केन्द्रित भयो हुँदैन तत्कालको आवश्यकता त्यही हो अहिलेसम्म त ठिकै छ हामीले अरू जिल्लामा पनि त भूकम्प त भोलि त फेरि झापामा नजाला भन्न सकिँदैन पश्चिम कञ्चनपुरमा नजाला भन्न सकिँदैन तराईमा नजाला भन्न सकिँदैन त्यो हिसाबले चाहिँ हाम्रो तयारी चाहिँ के छ त उजिरजी तपाईँले भनेका कुरा सुनले लेख्नुपर्ने कुराहरू हुन् तपाईँले भैँचालो गएका क्षेत्रमा त्यहाँ सबै छ हामीले चाहिँ त्यो दुःखमा चाहिँ हामीले साथ दिइरहेछौँ पुनर्निर्माण गर्नुपर्छ गर्दैछौँ हामीले के चाहिँ नि हैसियो होस्टे छ हैसियो पनि गर्नुपर्छ हामीले त्यसमा चाहिँ स्वच्छ रूपमा इमान्दारीपूर्वक काम गर्नुपर्छ त्यसमा क्वेसन छैन तर बझाङका मान्छे तर यो 14 यो 31 32 जिल्लाभन्दा बाहेकका मान्छेहरू उनीहरू पनि त भूकम्पीय जोखिममा त छन् त्यहाँ पनि हुनुपर्छ हामीले यहाँ के गर्ने भने हेर्नुहोस् न यो 34 जिल्लाको लागि हामीले यो 8 लाख चान्चुन घरलाई चाहिँ हामीले पुनर्निर्माण अथवा चाहिँ रेट्रोफिटिङ गर्नको लागि हामीले आकलन गऱ्यौँ 14 जिल्लाको लागि 60,000 डकर्मी चाहिन्छन् उनीहरूलाई तालिम दिनु पऱ्यो र 34 जिल्ला गर्ने भने 1 लाख डकर्मी चाहिन्छन् भनेर चाहिँ हामीहरू यहाँको लागि तालिमको व्यवस्थाहरू गरिरहेको छौँ बाँकी रहेकामा त्यहाँ तालिम दिनु पर्दैन भन्नुहोस् त हो कि न भन्नुहोस् त त्यहाँ तालिम दिनु पर्दैन त्यहाँ जनचेतना अभिवृद्धि गर्नुपर्छ अहिले नगर्यो भनेदेखि भोलि फेरि उनीहरूको पनि गति यही 14 जिल्ला र 31 जिल्लाको चाहिँ नि हालत हुन्छ नेपालले त फेरि बेहोर्नुपर्छ नि त 8 खरब रुपियाँ यो भैँचालोले तपाईँलाई चाहिँ नि हान्यो त्यो त ठुलो आर्थिक नोक्सानी हो नि सर मैले त्यो अरू जिल्ला पनि छोडिदिउँ ल हजुर अरू जिल्लाको हाम्रो तयारी शून्य नै छ हजुर जहाँ भूकम्प प्रभावित जिल्लाभन्दा 72 सालको भूकम्पबाट प्रभावित नभएका जिल्लामा चाहिँ हाम्रो तयारी शून्य नै छ शून्य त नभनौँ हामी केन्द्रित भयौँ त्यहाँनिर चाहिँ फेरि भूकम्प जाँदालाई चाहिँ हाम्रो तयारी चाहिँ के छ त गाह्रो छ अब फेरि भूकम्प आयो भने त्यस्तै क्षति हुन्छ कि हुँदैन हेर्नुहोस् अब कहिले आउँछ भैँचालोको कुरा भयो होइन कहिले आउँछ भैँचालोको कुरा भयो भैँचालो अब भन्नुहोस् न अब हामीहरूले 5 वर्षको अवधि तोकेका छौँ यो पुनर्निर्माणलाई सम्पूर्ण गर्नलाई होइन यद्यपि 5 वर्षमा पुनर्निर्माण सम्पन्न भएका डेभलपमेन्ट कन्ट्रिजहरूमा विकासहरू मुलुकमा चाहिँ कमै छन् त्यो भएको अघि मैले भने जापानको त पुनर्निर्माण चाहिँ इसिनुवाकीमा चाहिँ नि 5 वर्षपछि जम्मा 60% मात्रै भएको थियो त्यस कारण तैपनि कल्पना गर्नु 5 वर्षमै सम्पन्न हुन्छ सम्पन्न भइसकेपछि भैँचालो आयो भनेदेखि हाम्रो भवन संहिताले तोके अनुसारको भैँचालो अथवा चाहिँ त्यो 9 सम्मको कम्पन 9 फेरि रेक्टर होइन 9 मर्कालीसम्मको कम्पनलाई चाहिँ नि त्यो घरहरूले उ गर्छन् त्यहाँ त्यो घरभित्र मान्छेको मृत्यु हुँदैन भन्नुहोस् त्यही हो हाम्रो निर्माण संहिताले सोचेको कुरा तर त्यो बाहेक त अरू पनि छन् झर्केका घरहरू छन् तिनीहरूलाई बनाउनुपर्छ अहिले फेरि त्यसबाहेक तपाईँको त्यही जिल्लामा पनि तपाईँको लगतमा नपरेको नयाँ घरहरू बनाउँदाखेरि त त्यहाँ त्यो फेरि भवन संहिता अनुसार नै बनाएका छन् भन्ने कुरा त्यही 32-34 जिल्लामा तपाईँले गर्न सक्नुहुन्छ त्यो कुरा नेपालको अवस्थालाई हेरेर जे जति गर्न सक्यो त्यसमा चाहिँ खुसी छु नम्बर 1 पोइन्ट दोस्रो कुरा नेपालकै अवस्थालाई हेरेर नेपालले जे जति गर्न सक्थ्यो पर्थ्यो भने होइन जे जति गर्न सक्थ्यो त्यो चाहिँ नि आजभन्दा 2 गुणा बढ्ता हुन्थ्यो त्यसमा म दुखी छु नेपालले जे गर्नु पर्थ्यो त्यो चाहिँ नि नेपालले गरेन गर्न सके भएदेखि चाहिँ त ऐसा हुन्थ्यो हेर्नुहोस् हामीहरूको चाहिँ नि अहिले पनि शिर ठाडो छ तपाईँ हामी जस्तो जनसाधारण पनि अहिलेसम्म पनि के भन्छौँ भनेदेखि प्रकोप भन्या घटेपछि त्यसपछि गर्ने कार्यहरू हो अनि पूर्व तयारी गर्ने भने के हो त भनेर भन्दाखेरि सेनालाई ठिक पार्ने पुलिसलाई ठिक पार्ने साइरनलाई ठिक पार्ने
र अलिकति चाउचाउ र कम्मललाई ठिक पार्ने भन्ने मानसिकता त्यही छ हेर्नुहोस् है. हामीहरूको ऐन नै बनायौँ परिमार्जन गऱ्यौँ त्यो ऐनमा पनि कता हो कता त्यही मानसिकता झल्किन्छ जबकि हुनुपर्ने के हो. हामीहरूको विकासको जे जे कुराहरू छन् तिनीहरूलाई भैँचालोले न्यूनतम रूपमा असर पारोस् यो चाउचाउ बढ्ने कुरा होइन. आज तपाईँले भैँचालोको 3 वर्ष हो 3 वर्षमा चाहिँ नि कतिवटा चाहिँ नि वैज्ञानिक अनुसन्धान भए कस्तो किसिमको घर बनाउनु पर्छ भन्ने वैज्ञानिक अनुसन्धान भएको छ. भवन कस्तो बनाउने भन्नेमा तपाईँको चाहिँ नि कुनै ल्याबोरेटरीमा केही थप टेस्ट भएको छ छैन भन्दाखेरि विज्ञान र प्रविधिमा चाहिँ नि तपाईँले इन्भेस्ट नगर्ने हो. अनि कसरी चाहिँ हुन्छ मैले यस्तो गर्नुपर्थ्यो भन्ने कुरा त्यो हो. अहिले नेपालको गोर्खा भैँचालोको बारेमा संसारका सबभन्दा ठुल्ठुला विश्वविद्यालयहरूले जति अनुसन्धान गरिएको छन् त्यसको 70% पनि नेपालका नेपाली संस्थाहरूले गर्न पाएका छैनन्. किन किनभनेदेखि त्यसमा तपाईँको पनि रुचि छैन नेपालका शासकहरूको पनि रुचि छैन शासक गर्ने संस्थाको पनि रुचि छैन इन्भेस्टमेन्ट छैन. त्यो गर्नु पर्थ्यो अब गरौँ भन्ने चाहिँ कुरा हो. भैँचालो त आज मात्रै बेहोरा होइन नि त हामीहरूले बेहोरेको थियौँ नि 90 सालको भैँचालो 2 वर्षमा पुनर्निर्माण त सकिएको थियो त हो. नयाँ सडकको चाहिँ नि स्तम्भले त त्यही भनेको थियो त्यहाँ लेखेको 6 वटा प्लेटमा त त्यही लेखाएको छ नि. त्यति मात्र होइन उनले त यसो यसो गर्नुपर्छ भनेर पनि त्यहाँ सिख पनि दिएर गएको छैन हेर्नुहोस् है. आजभन्दा कति वर्ष 80 वर्ष पुरानो नेपालले चाहिँ गरेको थियो भनेदेखि आज हामीले गर्न नसक्ने भन्ने कुरा छैन. त्यो बलियो छ डरो छ हो कि भन्नुहोस् त. त्यसको तपाईँले बिमा गर्नुभएको छ त्यो घरको घरको बिमा त गरेको छैन होइन. आज सरकारले दिएको जुन राहत छ जुन चाहिँ नि सहयोग छ त्यो सहयोगमा बिमा पनि अनिवार्य गरिदिए भए त्यही पैसाले र बिमा कम्पनीहरूसँग भए भए नेपाल चाहिँ त बिमा जागृत हुन्थ्यो हो. यो कुरा त्यो ऐनमा पनि परिभाषित हुनुपर्छ त्यो हामीहरूको विज्ञानमा पनि त्यो जानुपर्छ र चाहिँ नि हामीहरूको चाहिँ नि सोचाइमा मन र मस्तिष्कमा जानुपर्छ भन्ने मेरो चाहिँ व्यक्तिगत धारणा त्यो हेर्नुहोस्.